Kangaroo Putalisadak office standलाई चाहिँ म नेपाल यातायातबाट न्यू प्लाजा अगाडि झरेँ त्यसपछि हिँड्दै राइट टर्न लिएर फर्स्ट जेब्रा क्रसिङ क्रस गरेर मैले माथि बिल्डिङमा कंगारूको बोर्ड देखिसकेको थिएँ त्यो जेब्रा क्रसिङ क्रस गरेर फेरि अर्को पनि क्रस गरेर अगाडि गएर यता गल्ली जस्तो बाटो रहेछ पार्किङको साइडमा त्यहाँबाट गएँ अनि त्यसपछि लिफ्टमा चढेर 5th फ्लोरमा कंगारूको अफिस रहेछ त्यहाँ गएर म फ्रन्ट डेस्क अफिसरसँग भेटेँ उहाँले मलाई काउन्सिलिङ फर्म भर्न लगाउनु भयो मैले त्यसमा डिटेल्स राखेपछि उहाँले त्यसको डाटा एन्ट्री गर्नुभयो अनि मलाई काउन्सिलरको रुममा पठाउनु भयो काउन्सिलरले मलाई काउन्सिल गर्नुभयो थुप्रै युनिभर्सिटी अप्सन दिनुभयो र मलाई आइएल्स र पिटिए क्लासको सजेसन दिनुभयो त्यसपछि म 7th फ्लोरमा कंगारूको आइएल्स पिटिए क्लास भएको ठाउँमा गएँ त्यहाँ लिफ्ट नरहेछ तर डिरेक्सन चाहिँ राम्रोसँग गरिदिनु भएको रहेछ जसले गर्दा सजिलो भयो त्यसपछि बाहिर निस्केर फलामको भर्याङ चढेर म माथि गएँ त्यो चाहिँ एकाडेमिक्स डिपार्टमेन्ट रहेछ अनि मैले त्यहाँको फ्रन्ट डेस्क अफिसरसँग भेटेँ उहाँले मलाई क्लासेसको बारेमा काउन्सिलिङ गर्नुभयो अनि त्यसपछि क्लासहरू पनि देखाउनु भयो यो चाहिँ पिटिए क्लास रहेछ क्लासरुममा स्टुडेन्टहरू हुनुहुन्थ्यो अनि आइएल्स क्लास पनि हेरेँ मैले यो पनि राम्रो थियो अनि त्यसपछि मैले चाहिँ उहाँलाई भोलिदेखि क्लास जोइन गर्छु है भनेर म त्यहाँबाट निस्केँ यो थियो मेरो कंगारूको डे